ओके, आज हामी दैनिक जीवनमा जब बोल्न लाग्छौँ, अंग्रेजी बोल्न लागेको बेला न हामीसँग किताब हुन्छ, न छेउमा टिचर हुन्छ। आफै बोल्ने हो र यसरी जे कुरा सम्झ्यो त्यो कुरा आफै बोल्ने कसरी हुन्छ त मान्छे भन्दाखेरि जसले ट्रान्सलेसनको काम गरिरहेको हुन्छ, ट्रान्सलेट गरेर हेर्ने गरेको छ भने यो बानीले गर्दा मान्छे अंग्रेजी बोल्ने पनि बन्छ। हेर्नुहोस् है, यो ट्रान्सलेसनको लागि त अब यो एकदमै फेमस च्यानल नै हो। 50-60 वटा भिडियो त ट्रान्सलेसनकै छन्। म त्यो लिंक पनि राखिदिन्छु यो भिडियो भन्दा तल कमेन्ट बक्समा। अब हेर्नुहोस्, आज मैले दैनिक जीवनमा प्रयोग भइरहने केही महत्त्व राख्ने, यो सिक्दा यो सेन्टेन्स मात्र सिक्ने होइन, सधैँको लागि हजारौं सेन्टेन्स बनाउन सक्ने बन्ने खालको सिप लिएर आएको छु। मलाई तिमीसँग पोखरा डुलेको याद आउँछ। कसैलाई भन्नु पर्यो, मलाई तिमीसँग पोखरा डुलेको याद आउँछ, पोखरा घुमेको याद आउँछ भन्नु पर्यो भने नि त्यसबेला के गर्ने हो त? यसको अंग्रेजी बनाउनु छ। यो आफ्नै स्ट्रक्चर छ। यसो गरेको याद आउँछ। पहिला पहिला गरेको कुनै कामको याद आउँदाखेरि आई रिमेम्बर भन्ने भर्बमा आइएनजी लाउने। यो स्लाइडमा त्यो मात्रै छ। फेरि यसमा अर्कोमा अर्कै कुरा छ है। फेरि मलाई तिमीसँग पोखरा डुलेको याद आउँछ भन्दा आई रिमेम्बर, हेर्नुहोस् है, सिधै आई रिमेम्बर भन्ने आइएनजी लाउने। भिजिटिङ लगाइदिउँ। आई रिमेम्बर भिजिटिङ पोखरा कोसँग? विथ यु। भयो। आई रिमेम्बर भिजिटिङ पोखरा विथ यु। अब तपाईले मलाई कोक पिएको याद आउँछ, मलाई मुङ्लिनमा कोक पिएको याद आउँछ। कहीँ जाँदा चाहिँ मुङ्लिनमा एकदम कोक पिएको एकदमै फनी भएको थियो। कोही के भयो, सर्कियो होला, कोही के भयो होला, अथवा चाहिँ के थियो त्यो घटना याद आउँछ भने तपाईले मलाई मुङ्लिनमा कोक पिएको याद आउँछ भन्दा आई रिमेम्बर, अब यहाँ त ड्रिङ्किङ लगाइदिने त हो नि। आई रिमेम्बर ड्रिङ्किङ कोक इन मुङ्लिन। ओके, जुनै कुराको पनि तपाईलाई यस्तो कुराको याद आउँछ भनेर भन्दाखेरि यही स्ट्रक्चर प्रयोग गर्नुहोस्। कुन स्ट्रक्चर? आई रिमेम्बर प्लस भर्बमा आइएनजी। ओके, यो भयो। अब यसमा हेर्नुहोस् त, सेकेन्डमा म विराटनगरतिर आउँदैछु। यदि मसँग समय भयो भने म तिमीलाई भेट्नेछु भन्नुपर्ने छ। अब यस बेला पनि तपाईले आफैले निकाल्नु पर्यो। कोही छैन छेउमा, किताब छैन। अब तपाई लाग्नुहुन्छ, आउँदै भनेको त काम भइरहेको अवस्था देखाउँछ। यस्तोको अगाडि इजेमआर लाग्छ भनेपछि इजेमआर वाज वेयर लाग्छ। अब यहाँ छ, छु, छिन जे भए पनि इजेमआर लाग्छ भनेपछि आईसँग एम लाग्छ। हो, आई एम कमिङ टु विराटनगर, म विराटनगरतिर आउँदैछु भइहाल्यो। हेर्नुहोस् है, आई एम कमिङ टु विराटनगर, म विराटनगरतिर आउँदैछु भयो।
अब यदि मसँग समय भयो भने म तिमीलाई भेट्ने छु। यो भन्नलाई चाहिँ तपाईले द कन्डिसनल इफ क्लजको टाइप 1 हो भन्ने बुझ्नुपर्छ। इफ क्लजको टाइप 1 भनेको चाहिँ यसो भयो भने यसो हुनेछ भन्ने चाहिँ इफ क्लजको टाइप 1 हो। अब टाइप 1 मा चाहिँ इफ पट्टि चाहिँ v1 र v5 लाग्छ, v1 अथवा v5। यतापट्टि अर्को क्लजमा चाहिँ के लाग्छ भन्दा सब्जेक्ट पछाडि स्याल, विल, मे, मस्टहरुको प्रयोग, क्यानको प्रयोग हुन्छ, प्लस भगवान लाग्छ। भनेपछि इफ आई हैव टाइम, यहाँसम्म सक्यो। इफ आई हैव टाइम, यदि मसँग समय भयो भने, यहाँ ने देख्ने बित्तिकै विल आइहाल्यो। आई विल मीट यू। ओके, यहाँ हेर्नुहोस् त, आई एम कमिङ टु विराटनगर। सक्यो एउटा काम। आई एम कमिङ टु विराटनगर। If I have time, comma, I'll meet you. हेर्नुहोस् त, म विराटनगरतिर आउँदैछु। I am coming to विराटनगर। यदि मसँग समय भयो भने म तिमीलाई भेट्ने छु। If I have time, I'll meet you. I'll meet you. I will meet you लाई नै I'll meet you भनेको हो। ओके, यो इफ क्लज टाइप 1 हो। यदि तपाईलाई इफ क्लजको बारेमा ज्ञान छैन भने पनि मलाई लिंकको बारेमा लिंक भन्नु होला, म पठाइदिने छु। अब तेस्रो, यसलाई हामीले ट्रान्सलेसन गर्नुपर्ने छ। म तपाईलाई कहिल्यै बिर्सन्न, बिर्सिदिन। म कहिल्यै यसो गर्दिन भन्दाखेरि नि आई नेभर भन्नुहोस्, भगवान लगाइदिनुहोस्। कहिल्यै नबिर्सिने हो भने आई नेभर फर्गेट भन्नुहोस्। कहिल्यै नखाने हो भने आई नेभर इट भन्नुहोस्। कहिल्यै नभेट्ने हो भने आई नेभर मीट भन्नुहोस्। आई नेभर फर्गेट यू। म तपाईलाई कहिल्यै बिर्सिन्न। किन? किनकि तपाईले मलाई धेरै सहयोग गर्नुभएको छ। अब यो त बिकज भइहाल्यो। यो बनाउनलाई चाहिँ सहयोग गर्नु भएको भनेपछि सहयोग गर्नु, सहयोग गर्यो, सहयोग गरेको, एको एका एकी लागेको देख्ने बित्तिकै ह्याभ एज ह्याड लाग्छ। अब छ हुँदाखेरि ह्याभ र ह्याज मध्ये एउटा लाग्छ। थियो भएको भए ह्याड लाग्ने थियो। ओके, अब यसको बनाउन थालौं है। I never forget you. Never forget you. म तपाईलाई कहिले बिर्सिन्न। ए, यहाँ कमा होइन, because अब you have, हेर्नु है, have has पछाडि भित्री लाग्छ। You have helped me very much. Very much.
भयो नि म तपाईलाई कहिल्यै बिर्सिन्न I never forget you because you have helped me very much किनकि तपाईले मलाई धेरै सहयोग गर्नुभएको छ ओके यो सक्सेसफुली हामीले कन्भर्ट गर्यौं कसरी कन्भर्ट गर्यौं भन्दा सहयोग गर्नु भएको भन्ने बित्तिकै एको एकाएकी आउने बित्तिकै ह्याभ एज ह्याड लाग्छ सहयोग गर्नुभएको थियो भने भए ह्याड लाग्छ सहयोग गर्नुभएको छ भनेपछि ह्याभ र ह्याज एउटा आउँछ कुन आउँछ भन्दा चाहिँ तपाईले सहयोग गर्नुभएको भनेपछि युसँग ह्याज आउँदैन त्यही भएर यु ह्याभ भएको हो त्यस्तै अर्को हेर्नुहोस् है तपाईलाई कसले मेरो मोबाइल नम्बर दियो भनेर अंग्रेजी बनाउनुस् त दिनु दियो दियो भनेको त गिभको भिटु गेभ नै हो नि गेभ नै हो भने कसले दियो भन्दा हु गेभ हुन्छ सिधै हु गेभ तपाईलाई तिमीलाई भन्दा यु भइहाल्यो हु गेभ यु माई मोबाइल नम्बर हु गेभ यु कसले दियो अब यसबाट सिक्नु पर्ने कुरा चाहिँ के छ भन्दा यो हु पछाडी सिधै भिटु आउँछ अथवा हु पछाडी सिधै भब आउँछ हु प्लेज द पियानो भनौं भने कसले बजाउँछ हुन्छ हु गेभ यु कसले दियो हु टोल्ड यु कसले बतायो हु टोल्ड यु अबाउट मी मेरो बारेमा कसले बतायो ओके अब मेरो घर तपाईलाई कसले देखाइदियो भन्नु पर्यो भने हु भन्ने देखाउनु सो भयो सोको भिटु सोड हु सोड माई हाउस टु यु भन्दै भनिन्छ अथवा हु सोड यु माई हाउस तपाईलाई मेरो घर कसले देखाइदियो कसले देखायो हु क्वेशनको बारेमा पनि बुझ्यौं अब यहाँनेरि हेर्नुहोस् तपाईले मलाई पहिला देख्नु भएको थियो भनेको छ यहाँनेरि देख्नु भएको भनेपछि एको एकाएकी आएपछि के लाग्छ ह्याभ एज ह्याड लाग्छ यहाँनेरि छ छु छिनहरु भएको भए ह्याभ एज को कुरो आउँथ्यो देख्नु भएको थियो भनेपछि त यो त पास्ट भयो अब क्वेशन चाहिँ केबाट सुरु हुन्छ त ऑक्सिलरी भर्बबाट सुरु हुन्छ त्यसो हुँदा ह्याड यु अब ह्याभ एज ह्याड पछाडी भित्री आउँछ ह्याड यु सीन मी बिफोर ह्याड यु सीन मी बिफोर तपाईले मलाई पहिला देख्नु भएको थियो यस आई ह्याड देखेको थिए नो आई ह्याडन्ट देखेको थिइन अब यो लास्ट हो है यो चाहिँ म तिमीलाई फोन गर्न लाग्दै थिए यसरी कुनै काम गर्न लागिरहेको थिए भन्नलाई चाहिँ म यसो गर्न लाग्दै थिए भनेर बोल्नु पर्यो भने आई वाज अबाउट टु भन्नुहोस् भगवान लाउनुहोस् आई वाज अबाउट टु अब भगवानमा कल भयो आई वाज अबाउट टु कल यु I was about to call you. म तपाईलाई फोन गर्न लाग्दै थिए अथवा तिमीलाई फोन गर्न लाग्दै थिए
अनि यो यति एउटा सेन्टेन्स सिकेको हो त होइन। म यसो गर्न लाग्दै थिएँ जति सबैमा आई वाज अबाउट टु भन्नुहोस्, भगवान लाउनुहोस्। ओके, कुनै महत्त्वपूर्ण कुरा बेच्न लाग्नु भएको थियो, कोही मान्छे आएर त्यसको महत्त्व बताइदियो। ए यस्तो पो हो यो, म त बेच्न पो लाग्दै थिएँ। आई वाज अबाउट टु सेल इट, म यो बेच्न लाग्दै थिएँ। यसरी ट्रान्सलेसन गर्न सकिन्छ। अब तपाईले म एउटा कुनै कुरा बनाउनुहोस् है, म यस्तो कुरा सम्झिन्छु भनेर, मलाई यो कुरा याद आउँछ भन्ने कुरा। अब ल मलाई पहाड चढेको याद आउँछ। ल मलाई पहाड चढेको याद आउँछ। पहाड चढेको भनेको वकिङ अफ द हिल भन्नुभयो भने पनि हुन्छ। WALKING, वकिङ अफ द हिल, उकालो चढेको क्या, उकालो चढेको। यो होमवर्क गर्नु होला। मलाई पहाड चढेको याद आउँछ। तपाईँ चाहिँ सपोज कुनै ल उकालो गएको याद आउँछ, उकालो हिँडेको याद आउँछ भनेको पनि वकिङ अफ द हिल लगाउनुहोस्, अरू म भन्दिनँ। किनभने यो भिडियोमा एक ठाउँ दिएको छ, मलाई तिमीसँग पोखरा डुलेको याद आउँछ भनेको छ नि, त्यो एकपल्ट फेरि हेरेर यो आन्सर मिलाउनुहोस्। यो तपाईको होमवर्क। मलाई पहाड चढेको याद आउँछ। वकिङ अफ द हिल अर गोइङ अफ द हिल मैले दिइहालेँ, वकिङ अफ नै भन्नुहोस्। मलाई उकालो चढेको याद आउँछ भन्ने होमवर्क गर्नुहोस्। र इङ्ग्लिस लर्निङ होम ELH पनि हेर्न नभुल्नु होला। 9 वटा युनिट भइसक्यो त्यसमा पनि। र थ्याङ्क्स फर वाचिङ दिस भिडियो। See you next time. Bye bye.